क्लासै हामी हेमिङ कोडको बारेमा डिस्कसन गर्दै थियौँ, एरर करेक्सन डिटेक्सन र करेक्सनको लागि। अनि एउटा दुइटा इक्जाम्पल पनि ल्याएको थियौँ। ब्रिफली स्टार्ट विथ दिस इक्जाम्पल। हामीले के अज्युम गर्यौँ भने, एउटा इभन अड प्यारिटी युज गरेर हेमिङ कोड डिस्टर्ब भएको छ। हामीले के अज्युम गरेको थियौँ भने, कुनै एउटा कोड चाहिँ, सरी पोइन्टर सेलेक्ट गर्नै बिर्सेछु, कुनै एउटा डेटा स्ट्रिम हामीले रिसिभ गऱ्यौँ, इन्कोडेड है, यो डेटा मात्रै नभएर कोड वर्डै भनौँ न, इन्क्लुडिङ मेसेज। एक्सक्युज मी, फोन आयो, मैले एकचोटि रिसिभ गरेँ है। कोडवर्ड हामीले रिसिभ गऱ्यौँ, जसलाई चाहिँ हेमिङ कोड युज गरेर इन्कोड गरेको छ विथ अड प्यारिटी, भने यसमा चाहिँ इरर कहाँ छ अथवा छ कि छैन, छ भने त्यसलाई करेक्ट गर्नु पऱ्यो भन्ने हिसाबले एउटा एक्जाम्पल ल्याएको थियौँ हामीले। र हेमिङ कोड चाहिँ हामीले 2n पोजिसनमा चाहिँ रिटर्न एन्ड बिट एड गरेर चाहिँ त्यो इन्कोडिङ गर्छौँ भन्ने कुरा गर्छ। 0 सुरु गर्दा फर्स्ट बिट, बिट फोर्थ बिट, 8 बिट अनि 16 बिटमा चाहिँ हेमिङ कोडको लागि को अनुसार हामीले रिडन्डेन्सी बिट राख्छौँ। अनि इच यो रिडन्डेन्सी बिटले चाहिँ सेभरल हाम्रो डेटा बिट्सहरूलाई चाहिँ मोनिटर गरेर आउँछ। जस्तो मोनिटर कसरी गर्छ त, हामीले जहिले पनि सबभन्दा अब हाइएस्ट जुन पोजिसनमा छ त्योबाट सुरु गरेको थियौँ। R8 चाहिँ 8, 9, 10, 11, 12, 13 चेक गर्छ भन्यौँ। अनि 8, 9, 10, 11, 12, 13 हामीले चेक गर्ने भने, जस्तै 8 चाहिँ वी ह्याड 0, 9 1, 10 1, 11 1, 12 0, 13 0। योलाई हामीले हेर्ने हो भने अड नै छ, 3 छ भने चाहिँ अड प्यारिटी यसले सेटिस्फाई गर्यो, त्यो R8 भ्यालु चाहिँ 0 नै हुनुपर्छ भनेर हामीले R8 0 लियौँ। सिमिलरली R4, R2, R1 पनि त्यसरी लिइसकेपछि यिनीहरूको यो 4 भ्यालुलाई हामीले कलेक्ट गऱ्यौँ। कलेक्ट गर्ने बित्तिकै R8, R4, R2, R1 कलेक्ट गर्दाखेरि 0, 1, 1, 1, अनि यो भनेको चाहिँ हाम्रो इरर वर्ड भयो, जसलाई हामीले बाइनरीमा कन्भर्ट, सरी डेसिमलमा कन्भर्ट गर्छौँ। डेसिमलमा कन्भर्ट गर्दा जुन भ्यालु आउँछ त्यो नम्बरको बिटमा चाहिँ इरर छ भनेर हामीले डिसाइड गर्छौँ। भनेपछि यो 0, 1, 1, 1 आउनुको मतलब 7th बिटमा इरर छ, दिस बिट हेज इरर भन्ने कुरा हामीले आइडेन्टिफाई गऱ्यौँ। अनि करेक्ट के गर्यौँ त्यसलाई, अब एउटा मात्रै बिट भइसकेपछि त्यसलाई करेक्ट गर्नलाई त इन्भर्ट गर्ने बित्तिकै करेक्ट हाम्रो स्ट्रिम चाहिँ, यो बिट स्ट्रिम चाहिँ आउने भयो। द्याट इज वाट वी डिड लास्ट टाइम। तर हाम्रो कन्फ्युजन कहाँ भएको थियो भने, यो R8 चाहिँ यसलाई, R4 यसलाई, R2 यसलाई, R1 यसलाई, यो बिट्सहरूलाई मोनिटर गर्छ भन्ने कुरा चाहिँ कसरी आइडेन्टिफाई गर्ने त, त्यसलाई चाहिँ हामीले लेट्स स्टार्ट विथ हेमिङ कोडै हामीले कसरी फर्म गर्छौँ भन्नेबाट सुरु गरौँ। त्यो पछि अलिक सजिलो होला, ठ्याक्कै एक्ज्याक्ट फर्मुला A=B+C भने जस्तो फर्मुला चाहिँ छैन रहन्छ। तर लेट अस अज्युम द्याट वी ह्याभ अ डेटा, एउटा डेटा छ हामीसित 1, 1, 0, 1, 0, 0, 1। यो डेटालाई हामीले हेमिङ कोड युज गरेर इन्कोड गरेर ट्रान्समिसन गर्नु छ। यो चाहिँ हाम्रो डेटा नै भयो, डेटा भयो, इट्स नट द कोड वर्ड, रिडन्डेन्ट कोड, रिडन्डेन्ट बिट हाल्नुभन्दा पहिलाको हो। जस्तै हाम्रो 7 बिट छ भन्ने बित्तिकै यसमा हामीले बिट्सहरू थप्दै जाँदाखेरि, जस्तै फर्स्ट बिट यसलाई अर्गनाइज गर्ने, फर्स्ट बिटमा हाम्रो रिडन्डेन्ट बिट R1 आउँछ, सेकेन्ड बिटमा R2 आउँछ। भनेपछि फर्स्टको दुइटामा त हामीले डेटालाई राख्नै नपाउने भयो, थर्डमा हाम्रो डेटा आएर बस्यो 1, त्योपछि 4, 5, 6, 7, 8, 9 चाहिँ हामी अहिले यसमा पुगौँ। 4 0, 0, 1, 0 राखेको छ, 8 पोजिसनमा त फेरि रिडन्डेन्सी बिट आउँछ, सरी यहाँ 4 R4 त यहीँ आइसक्यो, R4 यहाँ आइसक्यो भने चाहिँ हाम्रो डेटा यहाँ पनि 0 भयो, यहाँ 1 भयो। जब हामी 8th पोजिसनमा पुग्यौँ, 8th पोजिसनमा त अगेन फेरि 2n पोजिसनमा हामीले रिडन्डेन्सी बिट राख्ने भनेको, यहाँ पनि के आउनु पऱ्यो त, R8 आउनु पऱ्यो। भनेपछि हामीले डेटाको त 1, 2, 3, 4 4 मात्रै बिट राखेका छौँ, भनेपछि हामी यहाँ पुग्यौँ 0, 1, 1 राख्दाखेरि यो 10 and 11, हामीलाई चाहिँ 11 बिट चाहिने भयो यो डेटालाई रिप्रेजेन्ट गर्नलाई। भनेपछि अब यो R2, R1, R4 को भ्यालु के राख्ने
के हुनुपर्छ भनेर त हामीले प्यारिटी बिट इन्कोडिङ गर्ने बेलामा त प्यारिटी बिट अनुसार हामीले डिफाइन गर्नु पऱ्यो. त्यो डिफाइन गर्नलाई आर वानले कुन कुनलाई मोनिटर गर्ने भन्ने कुरा हामीले कसरी थाहा पाउने त सर? हामीसित 11 पोजिसन. हजुर सर, यो हामीले जुन यो 2 to the power n bit भनेर गर्छौँ नि, हजुर 2 to the power nth पोजिसनमा चाहिँ हामीले रिडन्डेन्सी बिटलाई राख्छौँ. त्यो जहिले पनि त्यही नै हो नि होइन सर? हजुर हो. ए हुन्छ सर. भनेपछि 2 to the power 0 स्टार्ट भयो, 1 भयो फर्स्ट पोजिसनमा, त्यो आयो 1 भयो 2 भयो, त्यसरी आएको हो कि यो R1, R2, R4, R8. पोजिसन वाइज यो अफसेट चाहिँ मैले 1, 2, 4, 8 चाहिँ पोजिसन वाइज लेखेँ. यो हाम्रो अलिक बढी भएको र 16 पोजिसनसम्म गएको भए R16 पनि आउँथ्यो कि. हजुर, यो केसमा आएन. भनेपछि यसरी अर्गनाइज गर्दाखेरि अब यो भ्यालु के राख्ने त अगेन फेरि हामीलाई त्यसले कुन कुन चाहिँ पोजिसनलाई त्यसले मोनिटर गर्छ अनि त्यसको प्यारिटी के छ, हामीले अड युज गर्ने कि इभन युज गर्ने, त्यसको आधारमा R1, R2, R4, R8 को भ्यालु त 0 कि 1 हुने त डिसाइड गर्न त बाँकी नै छ. प्रिभियस इक्जाम्पलमा हामीले यो असाइन गरिसकेर आइसकेकोलाई एनालिसिस गरेको थियौँ यिनीहरू छ कि छैन भनेर रिसिभिङ एन्डमा. अहिले हामी चाहिँ ट्रान्समिटिङ एन्डमै छौँ होइन. भनेपछि हामीसित जम्मा 11 बिट भयो. यु हेभ डेसिमल नम्बर्स स्टार्टिङ फ्रम 1, 2, 3, 4 हुँदै हुँदै वी हेभ अप टु 11. अब यो नम्बरहरूलाई चाहिँ वाट वी डु इज यसलाई हामीले बाइनरीमा रिप्रेजेन्ट गर्छौँ. बाइनरीमा रिप्रेजेन्ट गर्नु भने सिम्प्लिफाई गरेर हेरौँ, 0 हामीले राख्दै जाने भने बाइनरी बेट 0, 0, 0, 0 यसलाई रिप्रेजेन्ट गर्न सक्ने भयो. हुन त हाम्रो पोजिसन त 1 मात्रै सुरु छ, भनेपछि यो भनेको 1, 0, 0, 0 हुने भयो. सिमिलरली 0, 1, 0, 1 गर्दै गर्दै वी क्यान फिल दिस, अनि 1, 1, 0, 0, 1 भनेर हामीले फिल गर्न सक्छौँ. सिमिलरली 0, 0, 1, 1 अनि यो 8 0 अनि 1, 1, 1 8 भनेर यो टेबल त हामीले फिल गर्न सक्छौँ यसको सरी कन्भर्सनको लागि. अनि अब R1 कुन कुन बिटलाई लिने त चेक गर्ने त कुन कुन पोजिसनको लागि चेक गर्ने भन्ने कुरा चाहिँ हामी कसरी डिफाइन गर्छौँ भने, यो जुन हामीले 4 bitले रिप्रेजेन्ट गर्यो भने त्यसको सबभन्दा लेस सिग्निफिकेन्ट बिटमा 1 छ भने त्यसले जुन जुनकोमा लेस सिग्निफिकेन्ट बिटमा 1 छ त्यसलाई हामीले R1 रिप्रेजेन्ट गर्छौँ. इफ यु लुक एट दिस, यसमा 1 भनेको यो सबभन्दा लेस सिग्निफिकेन्टमा फर्स्ट पोजिसनमा छ, त्यसैले फर्स्ट पोजिसनको लाइक 1 त्यसपछि यहाँ 0 छ, यहाँ 1 छ, भनेपछि सरी यो 3 भयो, 2 त 0 नै छ होइन. भनेपछि थर्ड पोजिसन सिमिलरली गर्दै जाँदाखेरि 5th, 6th भनेर आउने भयो क्या. भनेपछि हामीले यो जुन बाइनरीमा रिप्रेजेन्ट गर्यो भने पोजिसनलाई नट द भ्यालु, हाम्रो पोजिसनलाई बाइनरीमा रिप्रेजेन्ट गर्दाखेरि जुन जुनको लास्ट बिट चाहिँ 1 छ त्यसलाई हामीले R1 रिप्रेजेन्ट गर्छौँ. त्यसपछि R2 चाहिँ हामीले लास्टको बिटलाई एक्सक्लुड गरेर नेक्स्ट बिटलाई हेर्नु पऱ्यो. R2 लागि चाहिँ यो बिटको लागि हेर्नु पऱ्यो. यो बिट हेर्दाखेरि जुन जुनमा 1 छ त्यो त्योलाई चाहिँ R2 रिप्रेजेन्ट गर्ने भयो. भनेपछि यसमा के भयो त हाम्रो 2 र 3 वी हेभ 1, भनेपछि यसले केलाई रिप्रेजेन्ट गर्ने भयो 2, 3 एन्ड सो अन, त्यसरी जाने भयो क्या. कुन कुनको सेकेन्ड बिटमा 1 छ त्यसलाई चाहिँ R2 रिप्रेजेन्ट गर्ने भयो. त्यस्तै गरी R4 भनेको थर्ड बिट, R4 लागि चाहिँ यो पोजिसनको बिट्सहरू हेर्नु पऱ्यो. यसले जहाँ जहाँ चाहिँ 1 छ जुन जुन पोजिसनकोमा, यो जुन जुन पोजिसनको बाइनरी रिप्रेजेन्टेसनमा 1 छ त्यसलाई चाहिँ यसले रिप्रेजेन्ट गर्ने हो. यु आर स्टार्टिङ फ्रम 4 चाहिँ वी हेभ 1, भनेपछि R4 4, त्यो चाहिँ 5 छ 5, यसरी जाने भयो है. भनेपछि हामीलाई अब R8 लागि चाहियो भने वाट वी निड टु डु इज दिस बिट, यो बिटलाई हेर्नु पऱ्यो. यो बिटको जहाँ जहाँ 1 छ त्यो त्योलाई चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो. इफ वी गो ब्याक यहाँ गएर हामीले हेर्ने हो भने फर्स्टको 8 बिट हामीले यसरी कन्भर्ट गर्दा 4 bitले रिप्रेजेन्ट गर्दाखेरि त 0101 कम्बिनेसनमा जाने हुन्छ. यो फोर्थ पोजिसनकोलाई हेर्ने हो भने 8 0 हुन्छ अनि बल्ल 1 सुरु गर्छौँ नि हामीले रिप्रेजेन्ट गर्नलाई. भनेपछि के हुने हो त 8 कन्टिन्युसली 8, 9, 10, 11, 12, 13, 14, 15 सम्म जाने हो कि. अब हाम्रो केसमा त यो एक्जाम्पलमा 13th बेटसम्म मात्र भयो, त्यहाँसम्म लियौँ. चाहिँ बढी भएको भयो, अरू पनि बेट भएको भयो, यसले 14 र 15 पनि चेक गर्थ्यो. जस्तै R1 हामीले हेर्ने हो भने R1 चाहिँ
1357 लाई चेक गरिरहेको छ किनभने लास्टको बेट वान भनेको जहिले पनि अड पोजिसनमा हुन्छ 1357 9 मा नै हुन्छ भनेपछि कुन चाहिँ रिडन्डेन्ट बेटले कुन कुन बेट्सलाई चेक गर्ने भन्ने कुरा चाहिँ दिस इज हाउ वी फाइन्ड आउट यसरी क्यालकुलेसन गर्नु पर्यो सजिलो रहेछ सरी रुल यो टेबल बनाएपछि चाहिँ सजिलो भयो अदरवाइज यो कण्ठ पार्न चाहिँ अलिक गाह्रो नै पनि थियो टेबल बनाएरै गर्नुपर्ने रहेछ सर हजुर अब सानो 7 बिटसम्मको मात्रै आयो अथवा थोरै बिट्स भएको आयो भने त यतिकै पनि आइडेन्टिफाई होला अदरवाइज टेबल बनायो भने चाहिँ सजिलो हुने भयो दिस इज हाउ वे फाइन्ड आउट द नम्बर अफ बिट्स त्यो कुन रेडन्डेन्ट बिटले कुनलाई गर्ने भनेर यति भइसकेपछि अब हामीलाई अझै सजिलो पनि भयो अदरवाइज यो कहाँबाट आयो कसरी कण्ठ पार्ने भन्ने चाहिँ अलिक गाह्रै पनि थियो I hope it made you clear, clear भयो होला हजुर अघिको रुलले यो R2 मा चाहिँ नमिलायो कि जस्तो यो एग्जांपल मा चाहिँ यो एग्जांपल मा 2 3 अनि 5 7 छ 2 3 भछि 4 र 5 नभएर 6 र 7 हुन्छ R2 को हामीले क्याल्कुलेसन गर्यो भने अब दुई दुईवटा बिट छोड्दै जान्छौ नि सर दुई दुईवटा बिट छोड्दै जानु पर्यो हो अनि 2 र 3 हुनु पर्यो अनि 4 र 5 छोडेर 6 र 7 हुनु पर्यो अनि फेरि 8 र 9 छोडेर 10 र 11 यहाँ त्यो रुल वाइज चाहिँ यहाँनिर अलिकति गोलमाल भएको रहेछ किनभने हामीले रुल वाइज क्यालकुलेट गर्दा त R1 त अल्टरनेट बिटमा आयो अहिले त दुइटा दुइटालाई स्किप गर्दै जानु पर्यो भनेपछि R2 त 2 3 6 7 10 11 हुँदै जाने भयो यसलाई चाहिँ अलिकति करेक्सन गर्नुपर्ने रहेछ तपाईँलाई स्लाइड प्रोभाइड गर्दा चाहिँ म यसलाई रिभाइज गरौँ है र कन्सेप्चुअली हामीले क्लियर भएपछि आफ्नो हिसाबले गर्न पनि सक्यो नि अब त अथवा यहाँ क्यालकुलेसन गरेको नमिल्या त होइन होला त्यही पनि म एकचोटि रिभाइज गर्छु यो स्लाइड तपाईँलाई प्रोभाइड गर्दाखेरि चाहिँ ओके दिस वाज वाट वी आर टकिङ अबाउट लास्ट टाइम डेटा लिङ्क क्लियरमा थियौँ हामी हाम्रो नेक्स्ट टपिक भनेको वी आर सपोज टु मुभ अन टु द नेक्स्ट लेयर मा जानु छ हामीलाई द्याट इज द फिजिकल लेयर फिजिकल लेयरको प्राइमेरी अब्जेक्टिभ भनेको त फिजिकल कनेक्सन प्रोभाइड गर्नु हो हेलो के भन्नु खोज्नुभएको हो हजुर सर त्यो ह्यामिङ कोडमा त्यो प्यारिटी चाहिँ हाम्रो अड इभन दिने भने जेबाट गर्दा नि हुन्छ नि सर हुन्छ कुनै क्वेसनमा मैले त्यही देखाएको थिएँ कि त्यो प्यारिटी चाहिँ दिएको छैन जुनबाट गर्दा नि भइहाल्यो त्यो स्पेसिफाई गरेन कुन प्यारिटी भने आफूले अजम गर्न मिल्यो प्यारिटी त ए त्यही त हुन्छ हुन्छ सर हस् हस् थ्याङ्क यू सर त्यसपछि मुभिङ अन टु फिजिकल लेयर फिजिकल लेयरको प्राइमेरी काम भनेको त सेन्डर र रिसिभिङ एन्डलाई फिजिकल्ली कनेक्ट गर्नु कुनै मिडियम युज गरेर भनेपछि हाम्रो चाहिँ यो लेयर प्राइमरीली विल बी फोकसिङ अन ट्रान्समिसन मिडियम मिडियममै बढी फोकस गर्छौँ हामीले सो कुनै मिडियमबाट यो सेन्डरले चाहिँ रिसिभरलाई पठाउनु पर्ने इन्फर्मेसनलाई पठाउनुलाई फिजिकल्ली कनेक्ट गर्नु इज द प्राइमरी फङ्सन अफ सरी फिजिकल लेयर लेयरको त्यो भयो अब त्यो ट्रान्समिसन मिडियम भनेको कुड बी केबल पनि हुनसक्छ अथवा वायर्ड पनि हुनसक्ने भयो भनेपछि अब ट्रान्समिसन मिडिया अथवा ट्रान्समिसन मिडियमलाई हामीले ब्रिफली डिफाइन गर्नु नि एनिथिङ द्याट क्यान क्यारी इन्फर्मेसन फ्रम सोर्स टु डेस्टिनेसन सोर्सबाट डेस्टिनेसनसम्म जसले हाम्रो इन्फर्मेसनलाई क्यारी गरेर लैजान सक्छ त्यसलाई ट्रान्समिसन मिडियम भनेर हामीले डिफाइन गर्न सक्ने भयौँ जेनरली हामीले ट्रान्समिसन मिडियमलाई मिडियालाई दुईवटा क्याटेगोरीमा डिभाइड गर्छौँ एउटा गाइडेड एउटा अनगाइडेड अब मोस्ट प्रोबेब्ली यु नो दिस बेटर देन मी होइन एनिवे गाइडेड अन गाइडेड अथवा वायर्ड र वायरलेस भनेर हामीले क्याटेगोराइज गर्न सक्छौँ गाइडेडमा हेर्ने भने ट्विस्टेड पेयर कोएक्सियल केबल अप्टिकल फाइबरलाई हामीले लिन सक्छौँ भने अनगाइडेडमा फ्री स्पेस जसमा चाहिँ माइक्रोवेभ अथवा हाम्रो इन्फ्रारेड सिग्नलहरूलाई लिन सक्छौँ अब गाइडेड मिडियाको ले के गर्छ त भन्दा इट प्राइमरीली प्रोभाइड्स अ कन्ड्युट अर अ फिजिकल लिङ्कले चाहिँ प्रोभाइड गर्छ समथिङ लाइक ट्विस्टेड केबल अथवा ट्विस्टेड पेयर केबल अथवा कोएक्सियल केबल युज गरेर फिजिकल कनेक्टिभिटी नै प्रोभाइड गर्छ भने त्यो गाइडेड मिडियम भयो समथिङ लाइक दिस ट्विस्टेड पेयर केबल युज गरेर ट्विस्टेड पेयर केबल पनि सिल्डेड र अनसिल्डेड दुइटा
क्याटेगोरीमा हुनसक्छ होइन, त्यो सेट पेयरलाई हामीले मेडल सेल प्रोभाइड गर्छौँ भने त्यो सिल्डेड भयो, सेल गर्दैनौँ मेटल फोइलले भने त्यो चाहिँ अनसिल्डेड भनेर हामीले डिफाइन गर्छौँ। अब सिल्डेड ले चाहिँ प्राइमरली त्यो काम के गर्ने भयो त मेटल फोइलले भन्दा इन्टरफेरेन्स अथवा नोइज रिडक्सन गर्नलाई त्यसले चाहिँ हेल्प गर्ने भयो। यो क्याटेगोरी चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा ट्विस्टेड पेयरलाई हामीले डिफाइन अब इलेक्ट्रोनिक इन्डस्ट्रिज एसोसिएसनले डिफाइन गरेछ र त्यसमा युज हुने नर्मली हाम्रो कम्प्युटर नेटवर्कको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ हामीले RJ45 चाहिँ युज गर्छौँ र त्यो सातवटा क्याटेगोरीलाई चाहिँ हामीले के कुन पर्पजको लागि युज गर्छौँ त भन्ने हिसाबले हेर्ने भने फर्स्ट क्याटेगोरीको चाहिँ हाम्रो ट्विस्टेड पेयर चाहिँ अनसिल्डेड हो, जुन चाहिँ जसको डेटा रेट लेस देन 0.1 MBPS हुन्छ हामीले टेलिफोन लाइनको लागि युज गर्छौँ। सिमिलरली क्याटेगोरी टू चाहिँ T1 लाइन्सको लागि जसको डेटा रेट 2 MBPS हुन्छ। सिमिलरली क्याटेगोरी टूलाई इम्प्रुभ गरेर क्याटेगोरी 3, 4, 5 हुँदै हुँदै हामी 7 जान सकौँ, जसको चाहिँ नर्मली 3 भन्दा 3 चाहिँ वी युज दोज केबल्स फर नेटवर्किङ इन्टरनेटको लागि चाहिँ लोकल एरिया नेटवर्कको लागि हामीले युज गर्छौँ। र जति क्याटेगोरी हाई भयो त्यसको ब्यान्डविड्थ अथवा डेटा रेट क्यापासिटी चाहिँ हाई हुँदै जान्छ, त्यो हिसाबले हामीले सक्छौँ कनेक्टर। अब हामीले टेलिफोनको लागि युज गर्नु त RJ11 युज गर्छौँ, क्याटेगोरी 3 चाहिँ वी युज RJ45 ज्याकको रिप्रेजेन्टेसन मात्रै भयो। हजुर सर एकैछिन ब्याक स्लाइडमा जाउँ त। हजुर क्याटेगोरी 5 100 MBPS डेटा ट्रान्सफर रेट त ठिकै छ, 5E6 को डेटा ट्रान्सफर रेट यो 125-200 मात्र हो र सर यो, किनभने 1000 MBPS सम्म सपोर्ट गर्ने क्यापेबिलिटी छ क्याट 5E इन्हान्स्डमा र 6 त अभियसली हुने नै भयो GBPSको अर्डरमा। यहाँ 206 लेखिरहेको छ यो कलममा 200 MBPS लेखिरहेको छ एक्ज्याक्टली। हामीले मैले पनि एकचोटि रिभाइज गर्छु यसलाई गर्न त होइन, यो टेबल मैले डाइरेक्टली अर्को बुकबाट लिएँ लिन चाहिँ मोस्ट प्रोबेब्ली यसको स्पेसिफिकेसनले मिनिमम यति सपोर्ट गर्नुपर्छ, द्याट इज वाट आई गेस इट रिप्रेजेन्ट्स। यसलाई एक्चुली म भेरिफाई गर्छु है, यो मेरो पर्सेप्सन त ठ्याक्क उल्टो भयो सर। कस्तो मिनिमम भन्दा पनि हजुर म्याक्सिमम यति सपोर्ट गर्नुपर्छ, किनभनेदेखि 100 MBPS यहाँ क्याट 5 लेखिरहेछ, 100 MBPS प्र्याक्टिकली एचिभ नहुन पनि सक्छ, होइन? भनेपछि योभन्दा स्पेसिफाई गर्दाखेरि योभन्दा माथि जाँदै जाँदैन प्र्याक्टिकली वी मे गेट ए डेटा ट्रान्सफर रेट अफ लेस देन ड्यु टु भेरियस फिजिकल एन्ड अदर रिजन्स। त्यो आइडियल सिचुएसन हो भनेपछि यहाँ त मेरो पर्सेप्सनले उल्टो पो सोचिरहेको छ, त यहाँ त 5E बढी से बढी यति गर्न सक्छ, त्योभन्दा बढी गर्दैन भन्ने हिसाबले मैले सोचिरहेको छु। सरले मिनिमम भन्नुभयो अझ म यसलाई भेरिफाई गर्छु, कन्ट्राडिक्ट भयो पर्सेप्सन। हजुर हुन्छ, त्यसलाई एक्चुअली भेरिफाई गरौँ ल है। उसको पर्फर्मेन्स हेर्ने हो भने एटेन्युएसन चाहिँ यो हिसाबले देखिन्छ, गज जति बढ्दै गयो एटेन्युएसन त्यति नै बढी भइरहेको देखिन्छ होइन, हुन त फ्रिक्वेन्सीसित पनि डिपेन्डेन्ट छ, त्यो हिसाबले हामीले यसको पर्फर्मेन्सलाई हेर्न सक्छौँ। अर्को भनेको कोएक्सियल केबल हुनसक्छ, कोएक्सियल केबलको स्ट्रक्चर रिप्रेजेन्ट गर्न खोजे हो यसमा। कोएक्सियल केबल पनि अगेन नर्मली हामीले 3 क्याटेगोरीमा हेर्छौँ, RJ59, 58 र 11। यिनीहरूको युज भनेको RJ59 चाहिँ 75 ohm इम्पिडेन्सको हुन्छ, केबल टिभीमा हामीले युज गर्छौँ भने RJ58 र RJ11 चाहिँ इथरनेटको लागि हामीले युज गर्छौँ। अब तिनीहरूलाई कनेक्ट गर्नलाई युज BNC कनेक्टर युज हुने भयो कोएक्सियल केबलको कनेक्सनको लागि। तिनीहरूको पर्फर्मेन्सको कर्व लुक्स समथिङ लाइक दिस, सो देखिन्छ। स्लाइड मिस भयो जस्तो, अप्टिकल
फाइबर चाहिँ हामीले अप्टिकल फाइबर अथवा फाइबर को मिडियम चाहिँ यसरी हेर्न सक्छौँ. कोर इज द प्राइमरी पार्ट जहाँबाट चाहिँ हामीले ट्रान्समिसन गर्छौँ. सेन्डरले चाहिँ बाट जेनेरेट भएको सिग्नल गोज इन टु द कोर अफ अप्टिकल फाइबर अनि त्यो रिफ्लेक्सन हुँदै हुँदै फाइनली रिसिभरकोमा पुग्छ. होइन त्यो अप्टिकल फाइबरलाई हामीले हेर्यो भने डिफ्रेन्ट मोडमा प्रोपागेट गर्न सक्छौँ, मल्टी मोड र सिङ्गल मोड, जसमा मल्टी मोडमा स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्स हुनसक्छ. मल्टी मोड अगेन सिङ्गल मोड त सिङ्गल मोड भइहाल्यो. स्टेप इन्डेक्स हुने भने सोर्सबाट यदि हामीले यो टाइपको चाहिँ वेभ डिजिटल वेभ ट्रान्समिट गऱ्यौँ भने मल्टी मोडमा मल्टिपल वेभहरू हामीले ट्रान्समिसन गर्न सक्यौँ. फाइनली डेस्टिनेसनमा रिसिभ हुने बेलामा यो कर्भ रिसिभ हुने भयो. ग्रेडेड इन्डेक्समा चाहिँ वेन वी ट्रान्समिट दिस वी गेट यो डेस्टिनेसनमा आउने वे सिग्नल चाहिँ लुक समथिङ लाइक दिस. सिङ्गल मोडमा वी हेभ ओन्ली वान सिग्नल पासिङ थ्रु द कोर अनि डेस्टिनेसनमा आउने सिग्नल चाहिँ लुक समथिङ लाइक दिस यस्तो देखिने भयो. अब अप्टिकल फाइबरको पनि डिफ्रेन्ट क्याटेगोरी छ होइन. त्यो हिसाबले हेर्दाखेरि यिनीहरूको कोरको डायामिटरको हिसाबले हामीले हेर्न सक्छौँ. यो चाहिँ कोरको डायामिटर भयो, दिस इज द डायामिटर अफ द क्ल्याडिङ. त्योपछि यो कुन टाइपले कुन मोडमा काम गर्छ, कुन मोडमा काम गर्नलाई हामीलाई कुन क्याटेगोरीको चाहिँ अप्टिकल फाइबर युज गर्नुपर्छ भन्ने कुरा यसले रिप्रेजेन्ट गरिरह. फाइबरको कन्स्ट्रक्सन लुक्स लाइक दिस. अघि पनि हामीले रफली हेऱ्यौँ जसमा चाहिँ क्ल्याडिङ र कोरलाई रिप्रेजेन्ट गरेको थियो. चाहिँ त्यसलाई स्टिल प्रिभेन्ट गर्नलाई देयर आर प्लास्टिक बफर हुने भयो त्यो क्ल्याडिङको बाहिर, र अगेन प्लास्टिक ज्याकेटले अथवा वी हेभ क्याल्भर फर त्यो स्ट्रेन्थ बढाउनको लागि क्याल्भरहरू राख्न सक्छौँ. देयर इज अ ज्याकेट एज वेल प्रोटेक्सनको लागि हिसाबले हेर्न सक्छौँ. अप्टिकल फाइबरको कनेक्टर लुक समथिङ लाइक दिस. यो हिसाबले चाहिँ हामी कनेक्टरलाई हेर्न सक्छौँ र पर्फर्मेन्सको कर्भ चाहिँ लुक समथिङ लाइक दिस यस्तो देखिन्छ. त्योपछि अनगाइडेड मिडियामा हामी जान्यौँ भने इलेक्ट्रोम्याग्नेटिक वेभ्स युज गर जसमा फिजिकल कनेक्टर अथवा फिजिकल कनेक्सन नभइकन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ युज गरेर ट्रान्समिसन गर्छौँ भने जसलाई हामीले वायरलेस मिडिया भनेर डिफाइन गर्छौँ. अब वायरलेस मिडियालाई हामीले तिनवटा क्याटेगोरीमा हेर्न सक्छौँ. नर्मली चाहिँ हामीले रेडियो वेभ अथवा माइक्रोवेभ, इन्फ्रारेड र लाइट वेभको हिसाबले हेर्न सक्छौँ. विच आर क्याटेगोराइज अकर्डिङ टु देयर फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको बेसिसमा चाहिँ हामीले क्याटेगोराइज गर्छौँ. र अब यसलाई चाहिँ प्रोपागेट गर्ने मेथड भनेको चाहिँ हामीले कुन मेथडमा प्रोपागेट गर्ने भन्ने हुनसक्छ. एउटा चाहिँ ग्राउन्ड प्रोपागेसन हुनसक्छ, अनदर कुड बी आयोनोस्फियर स्काई प्रोपागेसन. यदि 2 MHz लेसको छ भने हामीले ग्राउन्ड प्रोपागेसन युज गर्छौँ. त्योपछि स्काई प्रोपागेसन चाहिँ 2-30 MHzको लागि हामीले युज गर्छौँ भने 30 MHzभन्दा माथि भयो भने चाहिँ लाइन अफ साइट नै हुनु पऱ्यो. त्यो हिसाबले चाहिँ प्रोपागेसनको मेथडलाई हामीले युटिलाइज गर्न सक्छौँ. र प्रोपागेट गर्दाखेरि फ्रिक्वेन्सीको रेन्ज र ब्यान्डको हामीले कुरा गर्ने हो र त्यसको एप्लिकेसनको कुरा गर्ने हो भने डिफ्रेन्ट क्याटेगोरीमा ब्यान्डलाई हामीले क्याटेगोराइज गर्छौँ. समथिङ लाइक भेरी लो फ्रिक्वेन्सी विच रेन्जेस फ्रम 3 KHz to 30 KHz जुनमा चाहिँ ग्राउन्ड प्रोपागेसन हुन्छ, र लङ रेन्ज रेडियो नेभिगेसनको लागि युज गरिन्छ. सिमिलरली अरू क्याटेगोरीहरू छ, लो फ्रिक्वेन्सी, मिडियम फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी, भेरी हाई. त्यो हिसाबले हामीले डिफ्रेन्ट क्याटेगोरीको ब्यान्डमा चाहिँ यो वायरलेस ट्रान्समिसन गर्न सक्छौँ. र अघि भने जस्तै 3 क्याटेगोरीमा हामीले यसलाई क्याटेगोराइज गर्न सक्छौँ. जसको लागि अब हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा ट्रान्समिट गर्ने भन्ने बित्तिकै वी निड सम एन्टेना चाहियो. मेबी डिफ्रेन्ट क्याटेगोरीको एन्टेनाहरू छ. वान अफ द पोसिबल एन्टेनाको युज भनेको ओम्नी डिरेक्सनल एन्टेना हुनसक्छ. र ओम्नी डिरेक्सनल एन्टेना चाहिँ नर्मली हामीलाई मल्टिकास्ट गर्नु छ, मल्टिकास्टिङ गर्नु छ कम्युनिकेसन भने चाहिँ हामीले ओम्नी डिरेक्सनल एन्टेना युज गर्छौँ. समथिङ लाइक रेडियो अथवा टेलिभिजनको लागि चाहिँ यो एन्टेना युज गर्छौँ, युजिङ रेडियो वेभ्स. त्यसै गरी अर्को युनिडिरेक्सनल हुनसक्छ, समथिङ लाइक दिस एन्टेना अथवा हर्न एन्टेना. त्यो चाहिँ युनिडिरेक्सनल एउटा सिङ्गल डिरेक्सनमा ट्रान्समिसन गर्नुको लागि युज गर्न सक्छौँ. विच इज जेनरली युज इन सेलुलर टेलिफोन्स, सेटेलाइट नेटवर्क्सहरूमा अथवा वायरलेस ल्यानहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ दोज एन्टेनाज.
इन्फ्रारेड सिग्नल चाहिँ सर्ट रेन्ज कम्युनिकेसनको लागि मात्रै युज गर्न सकिन्छ र लाइन अफ साइट नै हुनु पर्यो फेरि. र अब टेलिफोन अथवा केबल नेटवर्क डेटा ट्रान्समिसनको लागि कसरी युज गर्ने त भन्दा टेलिफोन नेटवर्कले चाहिँ सर्किट स्विचिङ युज गरेर आउँछ होइन. टेलिफोन सिस्टमलाई अथवा टेलिफोन नेटवर्क जुन 1800 लेट 1800मा सुरु भयो 19th century को सुरुमा सुरु भयो जसलाई हामीले प्लेन ओल्ड टेलिफोन सिस्टम भन्छौँ. एनालग सिस्टम थियो, एनालगमै ट्रान्समिसन हुन्थ्यो भोइस. तर एज इट ग्रो अन त्यो डिजिटलमा ट्रान्सफर्म भएर डेटा पनि हामीले कम्युनिकेट गर्न सक्ने भयौँ. एउटा बेसिक हामीले स्ट्रक्चर टेलिफोन सिस्टमको हेर्ने भने लुक्स लाइक दिस. आई होप यु नो बेटर देन मी यो कन्टेक्स्टमा त होइन टेलिफोन सिस्टममा हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ. बट यिनीहरूको कनेक्टिभिटीहरूको कुरा अब लोकल लुप्सहरूलाई चाहिँ हामीले ट्विस्टेड पेयर केबलले कनेक्ट गर्थ्यौँ होइन. भोइसको लागि चाहिँ 4 kHz ब्यान्डविड्थ चाहिँ युज हुन्थ्यो. ट्रङ्क्स भनेको डिफ्रेन्ट अफिसको बिचमा हाम्रो टेलिकम दुईवटा टेलिकम्युनिकेसन अफिसहरूलाई कनेक्ट गर्नलाई चाहिँ हामीले ट्रङ्क्सहरूलाई युज गर्छौँ. त्यो हिसाबले टेलिफोन सिस्टमलाई ब्रिफली हेर्न सक्छौँ. सिग्नलिङको कुरा गर्ने भने इन ब्यान्ड र आउट ब्यान्ड सिग्नलिङ दुईवटा टाइपले चाहिँ हामीले सिग्नलिङ गर्न सक्छौँ. जसमा चाहिँ ह्युमन अपरेटरले चाहिँ कन्फर्म पर्फर्म गर्छ र एउटै सर्किटमा चाहिँ सिग्नलिङ र भोइस कम्युनिकेसन हुन्छ भने त्यसलाई हामीले इन ब्यान्ड सिग्नलिङ भनेर डिफाइन गर्छौँ भने आउट ब्यान्डले चाहिँ डिजिटल सिग्नल युज गर्छ र भोइस सिग्नल र भोइस च्यानल र सिग्नलिङको लागि डिफ्रेन्ट पार्टलाई चाहिँ डेडिकेट गरेर युज गरिन्छ भने चाहिँ आउट ब्यान्ड सिग्नलिङ भनेर हामी डिफाइन गर्छौँ. अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने सिग्नलिङ सिस्टमको टास्क के हो त अथवा हामीले सिग्नलिङ सिस्टमले के काम गर्छ त भन्दा डायल टोन रिङ टोन प्रोभाइड गर्ने टेलिफोन सिस्टममा टेलिफोन नम्बर्सहरू डिफ्रेन्ट अफिसेसको बिचमा ट्रान्सफर गर्ने, कल मोनिटर गर्ने, बिलिङ इन्फर्मेसनहरू मेन्टेन गर्ने काम गर्छ. समथिङ लाइक कलर आइडी अथवा भोइस मेल सर्भिस प्रोभाइड गर्नको लागि सिग्नलिङ सिस्टमले काम गर्ने भयो. बट अब हाम्रो जब टेलिफोन नेटवर्कको चाहिँ ग्रोथ हुँदै गयो अथवा डेटा कम्युनिकेसनको ग्रोथ हुँदै गयो टेलिफोन नेटवर्कले डेटा कम्युनिकेसनलाई पनि सपोर्ट गर्नुपर्ने भयो. त्यो भएर डेटा ट्रान्सफर सिग्नलिङलाई सेपरेट किन गर्नु पर्यो भने डेटा ट्रान्सफर चाहिँ एउटा नेटवर्कले गर्न सक्छ भने सिग्नलिङ अर्कोले गर्नुपर्ने हुनसक्छ. त्यो हिसाबले चाहिँ नेबर अब डेटा र सिग्नलिङलाई कसरी सेपरेट गरिन्छ त भन्दा एउटा सिग्नल पोइन्टसम्म चाहिँ कम्बाइन भएर जाने भयो. जब सिग्नल पोइन्टमा पुगिसकेपछि त्यसले ब्रेक गर्ने हो सिग्नलिङ नेटवर्क र डेटा नेटवर्कलाई चाहिँ सेग्रिगेट गरेर हेर्ने भयो. अनि जब रिसिभिङ एन्डमा पुग्छ हामीले टेलिफोन नेटवर्कलाई एनालिसिस गर्दा फेरि सिग्नलिङ पोइन्टले चाहिँ त्यसलाई कम्बाइन गरेर पठाउने भयो. त्यो हिसाबले चाहिँ हामीले सिग्नलिङ नेटवर्क र डेटा नेटवर्कलाई चाहिँ सेपरेट हिसाबले पनि ट्रिट गर्न सक्छौँ. अब त्यो नेटवर्कबाट टेलिफोन नेटवर्कबाट हामीलाई डेटा कम्युनिकेसन गर्नु पऱ्यो भने डिजिटलमा ट्रान्सफर्म गर्नु पऱ्यो भने वी निड सम मोडेम्स मोडुलेसन गर्नु पऱ्यो होइन. भनेपछि टेलिफोन लाइन ट्रेडिसनल टेलिफोन लाइनबाट हामीलाई डेटा कम्युनिकेसन गर्नलाई चाहिँ वी निड द डायलअप मोडेम. डायलअप मोडेम चाहियो. मोस्ट प्रोबेब्ली यु माइट हेभ युज द डायलअप इन्टरनेट. हामी सुरु सुरुमा चाहिँ डायलअप इन्टरनेट नै थियो होइन. यु माइट हेभ युज द टेलिफोन सिस्टमले फ्रिक्वेन्सी 300 to 3300 Hz चाहिँ क्यारी गरेर हुन्छ. ब्यान्डविड चाहिँ 3000 Hz. अनि यो चाहिँ भोइसको लागि मात्रै हामीले युज नगरेर इट क्यान बी युज फर डेटा एज वेल. सो डेटाको लागि पनि हामीले युज गर्न सक्छौँ भने चाहिँ त्यो फ्रिक्वेन्सीलाई चाहिँ डिभाइड गरेर सर्टेन पार्ट भोइसको लागि सर्टेन पार्ट चाहिँ डेटाको लागि यु क्यान डिभाइड र त्यो फ्रिक्वेन्सी रेन्जभित्र चाहिँ यु क्यान डिभाइड इट समथिङ लाइक जस्तै 600 Hz to 3000 Hz फ्रिक्वेन्सी चाहिँ वी क्यान युज इट फर डेटा. डेटाको लागि हामीले युज गर्न सक्छौँ. र मोडेम अगेन अघि भने जस्तै मोडुलेटर टु डिमोडुलेटरको रूपमा त्यसले काम गर्ने हो. जस्तै कुनै एउटा डिभाइसलाई चाहिँ इन्टरनेटमा कनेक्ट हुनु पऱ्यो भने त्यसले थ्रु मोडेम टेलिकम्युनिकेसन कम्पनीसित अथवा आइएसपीसित कनेक्ट हुने हो. आइएसपीले टेलिकम्युनिकेसन नेटवर्क टेलिफोन नेटवर्कलाई नै युज गरेर चाहिँ डिफ्रेन्टमा कम्युनिकेट गर्ने हो र फाइनली रेस्पोन्स पनि एनालग हिसाबले नै आउने हो. अनि मोडेमले के गर्छ त्यसलाई डिमोडुलेट गरेर फेरि डिजिटलमा कन्भर्ट गरेर दिने हो. त्यसरी दिँदाखेरिको प्रब्लम के हो भने हामीले ट्रेडिसनलमा युज गर्दाखेरि एउटै हामीले उसमा ब्यान्डविड्थलाई युज गरिरहेछौँ. भनेपछि डायलअप मोडेम हामीले युज गर्ने हो भने
भोइस र डेटा चाहिँ एकैचोटि चाहिँ प्यारल युज गर्न नसकिने भयो. इफ यु लुक एट द डिस्ट्रिब्युसन, भोइसको लागि चाहिँ वेयर युजिङ 300-3300 पुरै युज गरिरहेछौँ, अनि त्यसको इन बिट्विन हामीले चाहिँ डेटाको लागि युज गरिरहेछौँ त्यही भित्रको. भनेपछि हामीले एउटै च्यानलबाट चाहिँ देयर इज नो वे वी क्यान युज डायलपमा चाहिँ त्यो दुइटै युज गर्न सकिँदैन. र अपलोडिङ र डाउनलोडिङको लागि हामीले हेर्ने हो भने जस्तै एउटा सेन्डरबाट थ्रु कतै जानु पऱ्यो भने सेन्डरले जुन डेटा पठाउँछ मोडेमले त्यसलाई चाहिँ पर्फर्म्स पल्स कोड मोडुलेसन, मोडेमले एनालगमा कन्भर्ट गर्ने भयो, पल्स कोड मोडुलेसन गरेर अगेन गोज इन टु द टेलिफोन नेटवर्क टु द आइएसपी, टेलिफोन नेटवर्क थ्रु आइएसपीमा जाने भयो. वी आर टकिङ अबाउट डायलप मोडेम जसको म्याक्सिमम् क्यापासिटी चाहिँ 56 केबिपिएस हो. त्यसरी चाहिँ आइएसपीमा पुग्ने भयो उसको रिक्वेस्ट, एउटा युजरको रिक्वेस्ट. र जब आइएसपीले त्यसको रेस्पोन्ड पठाउनुहुन्छ, रेस्पोन्ड चाहिँ थ्रु टेलिफोन नेटवर्कमा पठाउने भयो, अनि मोडेमले चाहिँ त्यसलाई के गर्नु इन्भर्स पल्स कोड मोडुलेसन गरेर कन्भर्स इन्टु डिजिटल फर्म एन्ड प्रोभाइड्स टु द दिस युजर, युजरलाई चाहिँ यसरी प्रोभाइड गर्ने हो. अनदर अप्रोच कुड बी जुन त्यो अब हाम्रो डेभलपमेन्ट हुँदै गएपछि जुन स्पिडमा अथवा जुन क्यापासिटीमा चाहिँ हामीले डेटा कम्युनिकेट गर्न सक्छौँ डायलप मोडेम युज गरेर, त्यो भन्दा हामीलाई हायर क्यापासिटी चाहिने बित्तिकै त्यसले चाहिँ सपोर्ट नगर्ने बित्तिकै डिजिटल सब्सक्राइबर लाइनको कन्सेप्ट आयो. ट्रेडिसनल मोडेम त्यो पिक रेटमा पुगेपछि त्यो नसक्ने भएपछि चाहिँ वी निडेड द डिजिटल सब्सक्राइबर लाइन. डिजिटल सब्सक्राइबर लाइनको डिफ्रेन्ट क्याटेगोरी मध्ये एउटा भनेको असिन्क्रोनस चाहिँ डिजिटल सब्सक्राइबर लाइन हो, एडिएसएल, जुन चाहिँ रेजिडेन्सियल पर्पजको लागि नर्मली डिफाइन भएको हो. र एक्जिस्टिङ टेलिफोन नेटवर्कमा चाहिँ यो टेक्नोलोजी युज गरेर 1.1 मेगाहर्जसम्मको लुप यसले ह्यान्डल गर्न सक्छ. र एडिएसएल भनेको एउटा एडेप्टिभ टेक्नोलोजी हो जसको डेटा रेट चाहिँ हाम्रो टेलिफोन नेटवर्कको कन्डिसन, लुपको कन्डिसन कस्तो छ त्यो अनुसार फ्लक्चुएट हुन्छ, त्यो हिसाबले हेर्न सक्छौँ. अब एडिएसएललाई हामीले डिफाइन गर्ने हो भने भोइस च्यानल भनेको च्यानल जिरो भयो, च्यानल जिरो चाहिँ भोइसको लागि यसले युज गर्ने हो. 1-5 चाहिँ दे आर नट युज, भोइस र डेटालाई सेग्रिगेट गर्नलाई, सेपरेट गर्नलाई चाहिँ युज गरिन्छ भने डेटाको लागि चाहिँ वी युज 26-108 च्यानलहरू चाहिँ डेटाको लागि युज गरिन्छ. अगेन त्यसलाई अपस्ट्रिम र डाउनस्ट्रिममा ब्रेक गर्ने हो भने इट्स लुक समथिङ लाइक द्याट. च्यानल नम्बर 6 चाहिँ 30 चाहिँ अपस्ट्रिमको लागि युज गरिन्छ, र त्योमध्ये एउटा च्यानल चाहिँ 25 भयो, एउटा च्यानल चाहिँ कन्ट्रोलको लागि युज गरिन्छ भने 24 चाहिँ डेटा ट्रान्सफरको लागि युज गरिन्छ. यसको ब्यान्डविड्थ भनेको चाहिँ इट क्यान बी अप टु 1.44 अपस्ट्रिम ब्यान्डविड्थ चाहिँ 1.44 MBPS हुनसक्छ, सम्म हुनसक्छ भने डाउनस्ट्रिम चाहिँ 31-255 सम्मको हुने भयो. र यसको क्यापासिटी भनेको इज 13.4 MBPSसम्म जान सक्ने हो. तब यसमा भोइस र डेटा दुइटै चाहिँ एउटै च्यानलबाट हामीले एउटै लुपबाट चाहिँ ट्रान्समिट गर्न सक्छौँ. त्यो कसरी गरिन्छ त भन्दा वी युज अ स्प्लिटर, स्प्लिटर युज गर्छौँ. भोइसको लागि लो पास फिल्टर र डेटाको लागि हाई पास फिल्टरको कम्बिनेसन भएको एउटा स्प्लिटर युज गर्छौँ. हाम्रो लोकल लुपलाई लिएर आएर वी कनेक्टेड टु आवर स्प्लिटर, अनि स्प्लिटरले चाहिँ लोअर फ्रिक्वेन्सी जति भोइसको लागि सेपरेट गरेर चाहिँ यो फिल्टर थ्रु टेलिफोनमा हामीलाई पास गरिदिने हो भने हाई पास फिल्टरले चाहिँ डेटाको फ्रिक्वेन्सी हायर फ्रिक्वेन्सीलाई फिल्टर गरेर मोडेममा प्रोभाइड गरिदिन्छ, अनि थ्रु मोडेम इट वी गेट कनेक्ट युज टर्न पिसीमा अथवा हाम्रो डिभाइसमा चाहिँ हामी कनेक्ट हुन्छौँ. र एडिएसएलको डिफ्रेन्ट अथवा डिएसएलको डिफ्रेन्ट टेक्नोलोजिजलाई हामीले कम्पेरिजन गर्ने हो भने, स्ट्रिम रेट्सहरूलाई कम्पेरिजन गर्ने हो भने एडिएसएल, एडिएसएल लाइट, एसडिएसएल, यसरी डिफ्रेन्ट क्याटेगोरीमा हामी हेर्न सक्छौँ. यसमा ब्यान्डविड्थ पनि त्यही अनुसार इम्प्रुभ हुँदै गएको छ, अपस्ट्रिम रेट र डाउनस्ट्रिम रेट चाहिँ इम्प्रुभ हुँदै गएको छ. दिस इज वाट वी क्यान भिजुलाइज इन एडिएसएल. केबल टिभी नेटवर्क इज अगेन अनदर पार्ट जुन चाहिँ क्यान बी युज फर इन्टरनेट एज वेल. इनिसियली इट वाज नट युज फर इन्टरनेटको लागि त युज भएको थिएन, तर लेटर इट वाज युज फर चाहिँ इन्टरनेटको लागि अथवा डेटा कम्युनिकेसनको लागि पनि युज हुन थाल्यो. ट्रेडिसनल नेटवर्कको हामीले डिस्ट्रिब्युसन, केबल नेटवर्कको डिस्ट्रिब्युसन हेर्नु भने लुक समथिङ लाइक दिस. हाम्रो चाहिँ पेकिङ एन्टेना अथवा हाम्रो सर्भिस प्रोभाइडरको चाहिँ हेरिनबाट थ्रु कोएक्सियल केबल एम्प्लिफाई गर्दै गर्दै, किनभने कोएक्सियल केबल एज अ सर्टेन लिमिट त्योसम्म मात्रै सिग्नल क्यारी गर्न सक्छ, त्योपछि सिग्नल त डिफ्रेन्ट इन्टरफेरेन्सहरूले गर्दा डिके हुन्छ.
त्यसलाई चाहिँ एम्प्लिफाई गर्दै गर्दै सर्टेन ठाउँसम्म हामीले चाहिँ युजर एन्डसम्म पुर्याउँछौँ. मल्टिपल युजरलाई चाहिँ त्यो एउटै केबलबाट लगेर स्प्लिटर युज गरौँ. वी प्रोभाइडेड टु डिफ्रेन्ट युजर्स. युनिडिरेक्सनल थियो होइन. अब त्योपछि हामीलाई चाहिँ त्यसको इफिसियन्सी अथवा क्यापासिटी बढाउनलाई हाइब्रिड फाइबर कोएक्सियल नेटवर्क पनि डेभलप भयो. सर्टेन ठाउँसम्म चाहिँ फाइबर युज गर्ने, त्योपछि कोएक्सियल केबल युज गर्ने हिसाबले हामीले हाइब्रिड फाइबर र कोएक्सियल केबल पनि युज गर्न सक्छौँ टेलिभिजन नेटवर्कमा. हाइब्रिड युज गर्ने बित्तिकै द्याट क्यान बी मेड बाइडिरेक्सनल बनाउन सकिने भयो. र बाइडिरेक्सनल हुने बित्तिकै वी क्यान ह्याभ द इन्टरनेट को चाहिँ फेसिलिटी हामीले त्यसबाट प्रोभाइड गर्न सक्छौँ. र अहिले चाहिँ टेलिकम्युनिकेसन अथवा आइएसपीलाई चाहिँ इभन हाम्रो केबल टिभी अपरेटरले पनि त्यो युज गरिरहेछ, इन्टरनेट प्रोभाइड गरेर कम्पिटिसन गरिरहेछ. र ब्यान्डविड्थको हिसाबले हेर्ने हो भने ब्यान्डविड्थलाई चाहिँ हेज बिन डिभाइडेड समथिङ लाइक दिस. हाम्रो चाहिँ 5 to 42 megahertz फ्रिक्वेन्सी चाहिँ डेटा अपस्ट्रिम डेटाको लागि असाइन गरेछौँ. अनि देयर इज अ ग्याप सो द्याट वी क्यान सेग्रिगेट द भिडियो, किनभने भिडियो पनि अपस्ट्रिम हुने हो, भिडियो पनि युनिडिरेक्सनल हुने हो. अनि त्योपछि 54 to 550 megahertz चाहिँ वी ह्याभ द ब्यान्डविड्थ अलोकेटेड, फ्रिक्वेन्सी अलोकेटेड फर द भिडियो. त्योभन्दा माथिको चाहिँ डेटा डाउनस्ट्रिमको लागि हेज बिन अलोकेटेड हाम्रो केबलको हिसाबले हेर्ने हो भने. र इट युजेस QAM मोडुलेसन, 64 QAM मोडुलेसन टेक्निक युज गर्छ. र यसको थ्योरिटिकल डाउनस्ट्रिम डेटा रेट भनेको इज 30 MBPS. अपस्ट्रिमको लागि चाहिँ QPSK मोडुलेसन टेक्निक युज भइरहन्छ. र थ्योरिटिकल अपस्ट्रिम डेटा रेट इज 12 MBPS सम्म हुनसक्छ. यसको स्ट्रक्चरको हिसाबले हामी हेर्ने हो भने केबलबाट चाहिँ ट्यापिङ गरौँ, वी प्रोभाइड इट टु द कस्टमर. अनि कस्टमरकोमा चाहिँ अगेन वी हेभ अ फिल्टर. हामीले अघि जुन फ्रिक्वेन्सी रेन्जको कुरा गऱ्यौँ, त्यो फ्रिक्वेन्सी रेन्ज चाहिँ सेलेक्ट गर्नलाई, भिडियो र डेटा कम्युनिकेसन सेपरेट गर्नलाई चाहिँ प्रोभाइड गरेर टेलिभिजनमा पठाइदिन्छ भने डेटा ब्यान्डलाई चाहिँ सेपरेट गरेर केबल मोडेममा जाने भयो. केबल मोडेमको त्यो चाहिँ युजर एन्डमा भयो. अनि ट्रान्समिसन सिस्टममा कुरा गर्ने हो भने चाहिँ हाम्रो हेरिनबाट आउने भिडियो सिग्नल र यो ट्रान्समिसन सिस्टम केबल मोडेमको ट्रान्समिसन सिस्टमबाट आउने दुइटालाई कम्बाइन गरौँ. इट इज पास टु द अप्टिकल फाइबर एन्ड थ्रु दिस अप्टिकल फाइबर इट इज ट्रान्समिटेड टु द युजर, युजरकोमा प्रोभाइड गरिन्छ. सो अब यसरी युज गर्दाखेरि कस्तो कस्तो क्याटेगोरीको मोडेम हामीले युज गर्न सक्छौँ त हेर्ने हो भने, अब यसरी हामीले ट्रान्समिसन गर्दाखेरि 4 क्याटेगोरीको मोडेम युज गर्न सक्छौँ. वान अफ देम इज V32 BIS, V90 र केबल मोडेम. 4 मोडेम हामीले युज गर्न सक्छौँ. र यो 4 मध्ये कुनै एउटाबाट चाहिँ अहिलेसम्मको ट्रेन्ड हेर्ने भने न्युमेरिकल आइरहेछ 8 to 10 marks. न्युमेरिकल चाहिँ सर्ट नै छ, सिम्पल नै छ, तर 8 to 10 marks आइरहेछ. भनेपछि लेट्स कन्सिडर दिस एक्जाम्पल. यो युज गर्ने भने डेटा ट्रान्समिसन कुन रेटमा हुन्छ त? फर एक्जाम्पल वी आर युजिङ V32 मोडेम, अनि यसले चाहिँ 2 million bytes अफ डेटा ट्रान्समिसन गर्न कति टाइम लाग्छ, अथवा सडनले चाहिँ 1 GB डेटा ट्रान्समिसन गर्न कति लाग्छ भन्ने टाइपको एक्जाममा चाहिँ आइरहेछ क्वेसन. दिस इज द सोल्युसन फर द्याट. इफ आर युजिङ V32 मोडेम, V32 मोडेमको क्यापासिटी अथवा डेटा ट्रान्सफर रेट भनेको इज 9.6 KBPS. हामीलाई बाइट्समा भएको र बाइट्समा कन्भर्ट गर्दा सजिलो भयो. भनेपछि इट्स यति बाइट्स हुने भयो, 1200 bytes per second यसले ट्रान्समिसन गर्न सक्छ. वी आर सपोज टु ट्रान्समिट 2 million bytes, जुन चाहिँ यति हामीलाई ट्रान्समिसन गर्नु छ. हामीलाई त्यति ट्रान्समिसन गर्नलाई कति टाइम चाहिन्छ त भन्दा, डेटा टु बी ट्रान्समिटेड डिभाइड बाई डेटा रेट डिभाइड गर्ने बित्तिकै वी गेट द ड्युरेसन. हामीलाई यति डेटा ट्रान्समिसन गर्न चाहिँ हामीलाई यति टाइम लाग्छ भनेर वी क्यान डिसाइड, वी क्यान क्यालकुलेट दिस. हामीलाई V32 मोडेम युज गरेर इफ वी निड टु ट्रान्समिट 2 million bytes of data हामीलाई ट्रान्समिसन गर्नु पऱ्यो भने वी निड 0.463 अथवा 27.78 minutes लाग्ने रहेछ भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ. सिमिलरली V32 युज गर्ने हो र सेम अमाउन्ट अफ डेटा ट्रान्समिसन गर्ने भने वी निड, अगाडिको एकचोटि यो 9.6 kbps कहाँबाट आयो? यो मोडेमको क्यापासिटी हो. ए, यो V32 मोडेमको क्यापासिटी?
हामीलाई बाइट्समा भएको कि त यसलाई बिट्समा कन्भर्ट गर्नु कि किलो बिट्समा कन्भर्ट गर्नु डिभाइड गर्नु सेम युनिटमा मात्रै लग्यो हो यो त किन हामीलाई डाउनलोड गर्नु पनि डेटा बाइट्समा छ सेम युनिटमा मात्रै लान खोज्यो अब किलो बिट्स भनेको यति बिट्स भयो अनि यसले डिभाइड गरेर बाइट्समा कन्भर्ट गरेर टोटल यति बाइट्स हामीलाई ट्रान्सफर गर्नु छ अनि यो रेटमा हुन्छ भनेपछि रेटले डिभाइड गर्ने बित्तिकै त्यो आयो क्या ट्रान्सफर 2 मिलियन बाइट अफ इन्फर्मेसन भनेको 2 × 10^6 बाइट हजुर अनि मोडेलको क्यापेसिटी सरी याद गर्नुपर्छ कि यो न्यूमेरिकलमा आउँछ क्वेशन हैन क्यापेसिटी याद गर्नु पर्यो हजुर क्यापेसिटी याद गर्नु पर्यो क्वेशनमा दिएको हुँदैन क्वेशनमा यो पनि दियो भने त यो एक लाइन हो के यो हिसाब चाहिँ खास न्यूमेरिकल चाहिँ त्यही भयो तर तर इट्स बीइङ आस्क्ड फर 8 टु 10 मार्क्स कति 10 मार्क्समा त धेरैचोटि चाहिँ 8 मा आछ 8 मार्क्समा भनेपछि सर चारवटा फ्रीमा दिने जस्तो मार्क्स हो त्यो चारवटाको याद गर्नु पर्यो चारवटा त्यसै गरी V32 BISको चाहिँ इट्स 14.4 KBPS किलो बिट्स पर सेकेन्ड अनि त्यसलाई बाइट्समा कन्भर्ट गऱ्यौँ 2 मिलियन बाइट्स हुने अघि जस्तै यति नै भयो भनेपछि डेटा रेट चाहिँ ट्रान्सफर गऱ्यो भने इट क्यान ट्रान्समिट इट इन 18.52 मिनट्स 18.52 मिनट्समा यसले ट्रान्समिट गर्न सक्ने भयो V90 क्यापासिटी भनेको इट्स द डायल अप मोडेम 56 KBPSमा ट्रान्समिसन गर्न सक्छ चाहिँ हामीलाई त्यति बिट ट्रान्समिट गर्नु पर्ने यति टाइम लाग्ने भयो सिमिलरली केबल मोडेमको क्यापासिटी भयो देयर आर डिफरेन्ट केबल मोडेम्स स्टार्टिङको अथवा बिगिनिङको चाहिँ हामीले रेफरेन्स लिएर युज गरे हो यो रेटमा हामीले चाहिँ ट्रान्समिसन गर्छ भनेर 6 MBPSमा यसले ट्रान्समिसन गर्छ भने यति क्यालकुलेट गर्न ट्रान्समिसन गर्नलाई कति लाग्यो भन्ने हिसाबले चाहिँ मैले ट्राइङ टु क्यालकुलेट दिस र यो चारवटा मध्ये एउटा चाहिँ नर्मली इट्स एन अभियस क्वेसन है एक्जामको हिसाबले पनि यो चारवटा जस्तो हजुर अब मोडेममा त V32 V92 भनेर टेक्नोलोजी भनिदियो र हामीले डाटा रेट थाहा पायौँ भन्छ हजुर केबल मोडेममा पनि त DOCSIS 2 DOCSIS 3 भनिन्छ त्यो भयो भने त्यसको डाटा रेट फिक्स्ड हुन्छ केबल मोडेम मात्रै भन्यो भने त हामीले के राख्ने अथवा कसरी गर्ने होला केबल मोडेम मात्रै भन्यो भने अब कि त स्पेसिफाई गर्नु पर्यो यो मोडेम भनेर होइन हजुर हजुर त्यो स्पेसिफाई नगर्ने बित्तिकै चाहिँ अब अज्युम्सनमा गर्नु पर्यो क्या अज्युमिङ द्याट हाम्रो केबल मोडेमको डेटा ट्रान्सफर रेट इज दिस भन्ने अज्युम्सनमै काम गर्नु पर्यो समथिङ लाइक यो 6 भने जस्तो जस्तै 30 MBPS छ भनेर चाहिँ अज्युम गर्नु पर्यो अब जस्तो DOCSIS 3.0 त 1 GBPSसम्म जान्छ हजुर अनि त्यो स्पेसिफाई गर्नु सिम्पली केबल मोडेम मात्रै भन्यो भने डेटा ट्रान्सफर रेटलाई चाहिँ अज्युम गर्नु पर्यो क्या यो चाहिँ डायलग मोडेम भने जस्तै केबल मोडेम मात्रै भन्थ्यो टेक्नोलोजी भनेन प्रोटोकल भनेन टेक्नोलोजी भनेन भने अज्युम गर्ने हजुर अनि अब स्पेसिफिकको त स्पेसिफिक हुन्छ भ्यालु हजुर भनेपछि अब कि त स्पेसिफिक भनेर दिनु पर्यो अब प्रब्लम के हुन्छ भने स्पेसिफिक भनेर दिँदाखेरि कतिवटाको डेटा रेट कन्ठ पार्ने स्पेसिफिक भएर आयो भने चाहिँ अब याद गरेको त्यसलाई स्पेसिफिक नै युज गर्नु पर्यो होइन स्पेसिफिक भएर आएन जस्तै केबल मोडेम मात्रै भन्यो भने चाहिँ हामीले अज्युम गर्न मिल्यो क्या जस्तै अब यहाँ V90 भन्यो भने V90 को स्पेसिफिक छ 56 KBPS हजुर होइन जस्तै V32 BIS भन्यो भने यसको फिक्स छ तर डायल अप भन्यो भने त्यो तिनवटा मध्ये जुनसुकै पनि युज गर्न मिल्यो नि त हजुर हजुर त्यही भने मैले त्यो 8 टु 10 मार्क्स राखेको यो कन्ठघर भन्नको लागि जस्तो मेबी अदरवाइज त एक लाइनमा निस्किन्छ आन्सर हजुर एक लाइन त यो त 1 मार्क्स पनि पर्दैन अब यो त अब्जेक्टिभमा आउने टाइपको क्वेशन हो तर स्पेसिफिक भयो भने चाहिँ स्पेसिफिक नै युज गर्नु पर्यो स्पेसिफिक भएन जस्तै डायलग मोडेम भन्यो भने अज्युम गर्ने कुनै एउटा अथवा वाट एभर अज्युम V90 मोडेम फर एक्जाम्पल इट्स 56 KBPS भनेर 56 KBPS भनेर अनिखेर क्याल्कुलेसन गर्नु पर्यो केबल मोडेम भन्यो भने अज्युमिङ भनेर लेख्नु पर्यो अगाडि हो अदरवाइज किनभने यसले त स्पेसिफिक भएन कि स्पेसिफिक नहुने बित्तिकै कुन ब्यान्डविड्थ युज गर्ने त कुन रेट युज गर्ने त फरक फरक मान्छेले फरक फरक युज गर्न सक्छ
त्यो अजम्पसन चाहिँ क्लियरली स्पेसिफाई गरिदिनु पर्यो, त्यो पछि क्यालकुलेसनको पार्टमा त त्यति समस्या भएन. दिस इज हाउ वी युज डिफरेन्ट मोडेम्स र तिनीहरूले चाहिँ डिफरेन्ट भोल्युम अफ डेटा चाहिँ ट्रान्समिसन गर्नलाई लाग्ने टाइम हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ. आज ल लेट्स स्टप इट हियर, नेक्स्ट टाइम विल कन्टिन्यू विथ सर्टेन पार्ट अफ दिस. जस्तै सेटेलाइट कम्युनिकेसनको चाहिँ के रोल हुनसक्छ भन्ने क्वेसनमा अलिकति इस्युज राखिराख्नु भएको थियो, मैले ग्रुपमा भाइबर ग्रुपमा पनि देखेको थिएँ. विल डिस्कस दोज पार्ट्स द नेक्स्ट क्लास. आजलाई यति नै गरौँ है.